नमस्कार। सर्वप्रथम आज हामी मानव सेवा आश्रम द्वारा यो लकडाउनमा लकडाउनबाट विपदमा परेकाहरू जसलाई खल्तीन पैसा छ होटलमा खाना खाने बानी भएका दाजुभाइ दिदीबहिनीहरू होटल खोलेको छैन कति फलफुल खानु कति पानी खानु कति चौचौ खानु त्यसले गर्दाखेरि यस्तो चिजलाई मध्यनजर राखेर करिब करिब आज 38 दिनसम्म रेगुलर बिहान र बेलुका करिब करिब 300-600 जनालाई हरेक दिन त्यो मानव सेवाले त्यो सेवा पुरा गरिरहेको छ। सानो टिमी भक्तपुर क्यान्सर हस्पिटल र अनि यो भक्तपुरको यो के भन्छ यो के अरे जगते सूर्य विनायकको चोक नजिक चाहिँ हामीले यो आज पनि कार्यक्रम गरिरहेछौँ। यो अत्यन्तै सराहनीय मानव सेवा आश्रमले अत्यन्तै राम्रो पवित्र काम गरेको छ। यो पवित्र काम गरेको कारणले मैले आफैले खोजेर भाइ तपाईँहरू के गरिरहनु भएको छ कसो गरिरहनु भएको छ भनेको दाइ हामीले यसोस गरिरहेछौँ भनेर रामजी भाइले भन्नुभयो जो मानव आश्रमका हेड हुनुहुन्छ। उहाँले 14 जिल्लामा त्यो मानव आश्रम चाहिँले ठाउँ ओगटिसकेको छ र करिब करिब 1200 जति मान्छेलाई चाहिँ जो मान्छे बाटोमा अलपत्र परेर हिँडेको मानसिक सन्तुलन गुमाएको यस्ता व्यक्तिहरूलाई आश्रममा ल्याएर उपचार गरेर रात बिहानै 1200 जति मान्छेलाई रात बिहान दिउँसो नै घरमै राखेर उपचार गरेर कति अलपत्र बाटोमा अब स्टिकमा बाटोमा जन्मेका बच्चाहरूलाई ल्याएर जसको आमा बाउ नै थाहा छैन त्यस्ता मान्छेहरूलाई जो मान्छेले आफ्नो घर कहाँ हो श्रीमान कहाँ हो म कहाँ भनेर चिन्जानै नगर्न सक्ने अवस्थाका मान्छेहरूलाई मानव आश्रमले सेवा दिइरहेछ। यो हजार जिब्रा भएकोले पनि प्रशंसा गर्न नसकिने मेरो त जब एउटा जिब्रो छ कसरी प्रशंसा गर्ने कोटी कोटी खरब खरब धन्यवाद दिन चाहन्छु मानव सेवालाई। अनि त्यही मानव सेवाको यो पवित्र काम देखेर हामी पनि इन्भल्भ हुँ भनेर सुरेन्द्र केसी मुला साग र म किरण केसी राता भक्कै यो आज सानो ठिमी भक्तपुर र यो सूर्य विनायक चौकमा हामी यो अलिकति अप्ठ्यारामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई एउटा भोजन गर्ने क्रममा हामी पनि बिहान दिन भोजन गराउँदै हिँडिरहेछ। अरू बाँकी केही जानकारीलाई सुरेन्द्र केसी मुला सागबाट। नमस्कार, म कलाकार सुरेन्द्र केसी टेलिचलचित्रमा मुला साग भनेर चिनिन्छ। मानव सेवा आश्रमबाट गरिएका कामका कुराहरू त किरण केसी दाइले भनि नै सक्नुभयो, यसको बारेमा मैले भनिरहनु पर्दैन। मानव सेवा आश्रममा किरण केसी दाइ र म पनि आबद्ध छौँ। यस्तै दिन दुखीहरूको लागि सेवा गर्ने हिसाबले हामी हिँडिरहेका छौँ, अझ पनि हामी गर्दै नै पढ्नेछौँ। बाँकी कुराहरू त दाइले भनि नै सक्नुभएको छ, त्यहाँ के भन्नु पर्ने आवश्यक के गर्छ। धन्यवाद। हाम्रा सडक पेटीहरूमा मानसिक स्थिति बिग्रेर अथवा विभिन्न कारणले बच्चा बुढा विभिन्न उमेरका व्यक्तिहरू त्यसै परिरहेका छन्, अल्पत्र भएर बसिरहेका छन्, बेसहारा भएर बसिरहेका छन्। मानिसकै भेषमा जन्मिएर पनि सामान्य मानिसको सरह जीवन जिउन नपाइरहेका, खुल्ला आकाशमुनि सडक पेटी एवं सार्वजनिक स्थलहरूमा अत्यन्तै कष्टपूर्ण जीवनयापन गरिरहेका, स्वयं आफ्ना लागि केही गर्न नसक्ने अवस्थामा रहेका, संरक्षण र पालन पोषण गरिदिने समेत कोही नभएका, सामान्य अभिभावकत्व समेत नपाए जीवन नै जोखिममा रहेका सहयोगापेक्षी बेसहारा अशक्त असहाय अभिभावक विहीन सडक मानवहरूको मानवोचित व्यवस्थापनका लागि औषधि उपचार पालन पोषण र जीवन रक्षाका लागि। त्यसकारण म यहाँहरूलाई हात जोडेर निवेदन गर्न चाहन्छु, यो कुनै व्यापारिक संस्था होइन, यो कुनै व्यापारिक विज्ञापन पनि होइन, यो विशुद्ध मानवताको लागि गरिएको एउटा काम भएको हुनाले यस्तो उदाहरणीय कामको लागि यहाँहरूले पनि आफ्नो गच्छेअनुसार सकिएको जति सहयोग गरिदिनुहोस् म त्यही अनुरोध गर्न चाहन्छु। जसको कोही हुँदैन जसको केही हुँदैन उसैको सेवामा समर्पित, यही मनभित्र बस्दो छ ईश्वर, यही मनभित्र छ राक्षस, यही मनभित्र बस्दो छ ईश्वर, यही मनभित्र छ राक्षस,
मनको राक्षस शान्त गर्न र जगाऊ मनको ईश्वर हेर्न र जगाऊ मनको ईश्वर। मानव सेवा आश्रम, मानवता प्रवर्धन महाअभियान।